कैलाली अस्पताल प्राली जिल्ला प्रशासन कार्यालय अगाडि अब तपाईँको सेवामा सम्पर्क शून्य एकानब्बे पाँच एक्काइस दुई सय बयालिस माया मेट्रो हस्पिटल प्राली चटक धनगढी कैलाली फाइबर एनर्जी साथै सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम नाइन्टी थ्री पोइन्ट एट मेगाहरै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान साढे छ बजेकोमा रक्षा भट्टको नमस्कार प्रमुख संघीय सरकारको ढिला सुस्तीका कारण सुदूरपश्चिमबाट चिकित्सक उत्पादन गर्ने सपना सा अधुरै साढे चार अर्ब खर्च हुँदा पनि गेटा मेडिकल कलेज सञ्चालनमा व्यवस्था सुदूरपश्चिम प्रदेश सरकार ऐन र नियमावली मिचेर बुझिगत बजेट खर्च गर्नमा केन्द्रित उपभोक्ताको नाममा कार्यकर्ता पोस्न खरिद नियमावली विपरीत धमाधम भुक्तानी सुदूरपश्चिम प्रदेश सरकारले अनाथ बालबालिकालाई आवासीय सुविधासहित कक्षा बाह्रसम्म निशुल्क पढाउने जिल्ला सदरमुकाममा रहेका विद्यालयमा छात्रावास निर्माण र नगर र उपमहानगरका उम्मेद्वार छन् न कङ्ग्रेस सुदूरपश्चिमको संसदीय समिति गठन अछाम र कञ्चनपुरमा स्थानीय निर्वाचनमा तालमेल गर्ने सत्ताधारी दलको निर्णय सङ्घीय सरकारको ढिलासुस्तीका कारण सुदूरपश्चिमबाट चिकित्सक उत्पादन गर्ने सपना अधुरै रहेको छ कैलालीको गेटामा चिकित्सा शिक्षा अध्ययन सुरु गर्नका लागि भौतिक संरचना तयार हुँदा पनि सञ्चालनमा ढिलाइ भइरहेको हो सङ्घीय सरकारको शिक्षा मन्त्रालय मार्फत निर्माण गरिएका संरचना प्रयोगमा नल्याइएको हो एघार प्याकेजमा निर्माण भइरहेको मेडिकल कलेजमा छ प्याकेजको काम सम्पन्न भइरहेको छ तर सञ्चालनको प्रया प्रारूप नै तयार नहुँदा सुदूरको चिकित्सक उत्पादन गर्ने सपना अझै अधुरो छ हालसम्म भौतिक संरचना निर्माणमा साढे चार अर्ब बजेट खर्च भइसकेको छ तर प्रारूप निर्माणमा कुनै पनि काम हुन सकेको छैन सहकर्मी रोशन भट्टको रिपोर्ट शिक्षा सञ्चालनका लागि भौतिक संरचना निर्माणको काम लगभग सकिएको हो संघीय सरकारकै साढे चार अर्ब बजेट खर्चेर छवटा प्याकेजको काम पूर्ण रूपमा सकिएको छ भने सातौं प्याकेजको काम अन्तिम चरणमा पुगेको छ जसमा प्रशासनिक भवन अस्पताल भवन लगायतका रहेका छन् बाँकी चारवटा प्याकेजमा प्रखाल निर्माण छात्रावास भिआइपी निवास निर्माण फर्निचर र विद्युत विस्तारको काम पनि तीव्र गतिमा भइरहेको छ तर मेडिकल कलेज सञ्चालनको विषयमा भने कुनै सुरसार भएको छैन संघीय सरकारले नै प्रारूप तयार गर्नुपर्ने भए पनि भइरहेको छ गेटा मेडिकल कलेज पूर्वाधार निर्माण कार्यालयका कार्यकारी निर्देशक हेमराज पुजारा हाम्रो प्रोग्रेस भनेको अहिलेसम्म जम्मा जम्मी हामी निर्माणमा एघारवटा प्याकेजमा काम गर्दै आएका छौँ त्यसमध्येको हाम्रो सातवटा प्याकेज छवटा कम्प्लिटली हाम्रो हन्ड्रेड पर्सेन्ट सम्पन्न भइसक्यो एउटा सातौँ प्याकेज चाहिँ अब नाइन्टी नाइन्टी फाइभ पर्सेन्टमा अहिले छ र बाँकी चारवटा प्याकेज चाहिँ भर्खरै यो रनिङबाटै सुरु भएका भनौँ न त्यस्ता प्याकेजहरू छन् शिक्षा मन्त्रालयबाट निर्माण भइरहेको मेडिकल कलेजलाई सञ्चालन गर्न सङ्घीय सरकारले नै ढिलाइ गरिरहेछ छ भौतिक संरचना निर्माण गरिरहेको शिक्षा मन्त्रालयले नै गेटा मेडिकल कलेजको प्रारूप तय गर्न दुई हजार पचहत्तरमा नै विधेयक तयार गरेको थियो उक्त विधेयक सोही समयमा नै मन्त्री परिषदमा पेश पनि भएको थियो तर अहिलेसम्म मन्त्री परिषदबाटै स्वीकृत हुन सकेको छैन सञ्चालनको प्रारूप तयार गर्न सभाबाट पास गर्नुपर्ने विधेयक मन्त्री परिषदबाटै पास नभएको हो त्यसकारण पनि गेटा मेडिकल कलेजको संरचना तयार हुँदा पनि सञ्चालनका लागि कुनै पनि प्रक्रिया सुरु भएको छैन अब कुन मोडालिटीमा सञ्चालन हुन्छ भन्ने कुराको अहिलेसम्म आधिकारिक रूपमा टुङ्गो लागिसकेको अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई जहाँ जहाँसम्म मेरो बुझाइ छ पहिले पनि एउटा विधेयक चाहिँ

लागि भने मेडिकल कलेजका रूपमा सञ्चालन गर्ने चलखेल गरिरहेका छन् फेरि एकपटक गेटा मेडिकल कलेज पूर्वाधार निर्माण कार्यालयका कार्यकारी निर्देशक रा चारै मोडालिटीमा आउन आउने खालि समस्या पनि हुन्छ र चारवटै मोडालिटीका केही नै राम्रा पक्षहरू पनि छन् त्यसैले यसमा बहस गर्न सकिने अवस्था हो तर यसैलाई ठ्याक्कै यो मोडालिटी राखेर ठ्याक्क फिट हुन्छ भन्ने जस्तो चाहिँ होइन समस्या सबैमा छन् सबैका राम्रा पक्ष पनि छन् र अब यी मध्ये अब गेटालाई गे के चाहिँ गर्दा बढी प्र्याक्टिकल हुन्छ भन्ने चाहिँ हो क्या हामी सबैले पर्ने र महसुस गरिदिनुपर्ने र मेरो रिक्वेस्ट पनि सबैलाई त्यो हो कि हामी प्र्याक्टिकल वेमा जाउँ भौतिक संरचना निर्माण हुँदा पनि सञ्चालनको प्रारूप तयार गर्न भइरहेको ढिलाइका कारण सुदूरपश्चिमबाट चिकित्सक उत्पादन गर्ने सबै ना अधुरै रहेको छ अन्य संरचना निर्माणको सवालमा आन्तरिक सडक कालोपत्रेसँगै पानीको व्यवस्था फोहोर व्यवस्थापन र बहुपयोगी हल निर्माणको पनि तयारी भइरहेको छ दिनेश खबरका लागि रोशन भट्ट धनगढी कैलालीमा दलहरूले चुनाव लक्षित तयारी तीव्र पारेका छन् वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनमा पाँच दलबीच चुनावी गठबन्धन गरेर जानेबारे जिल्लामा छलफल जारी छ पाँच दलको चुनावी गठबन्धनको तयारी भइरहँदा विपक्षी नेकपा एमाले कैलालीमा विभिन्न दलसँग चुनावी गठबन्धन गर्ने बारेमा छलफल थालेको छ नेपाली कैलालीका जिल्ला सचिव निर्पबहादुर सुनारले केन्द्रमा पाँच दलबीच भएको सहमति बमोजिम जिल्लामा गठबन्धन बनाएर चुनावमा तालमेल गरेर कसरी जान सकिन्छ भन्ने विषयमा छलफल भइरहेको जानकारी दिए दलहरूको पहिलो चरणको छलफल सकारात्मक भएको बताउँदै उनले साङ्गठनिक अवस्था पाँच वर्ष अघि भएको स्थानीय तहको निर्वाचनमा पाएको मतको विश्लेषण अध्ययन पुनः गरेर पुनः छलफल गर्ने सहमति भएको छ एमालेका नेता एवं धनगढ़ी उपमहानगरपालिकाको प्रमुखका आकांक्षी रणबहादुर चन्दले जुन दलसँग चुनावी गठबन्धन गर्न उपयुक्त र सहज हुन्छ उसैसँग तालमेल गरेर जानुपर्छ भन्ने केन्द्रको निर्देशन अनुसार चुनावी छलफल थालिएको जानकारी दिए नेकपा माओवादी केन्द्रका नेता रमेश धामीले जिल्लामा चुनावी गठबन्धन गर्न पाँच दलबीच एक चरणमा छलफल भएको बताए केन्द्रमा पाँच दलले गठबन्धन गरेर चुनावमा जाने सहमति गरे पनि वडा र जिल्ला तहमा सम्बन्धित दल समर्थित कतिपय कार्यकर्ता एवं मतदाता भने यस्तो सहमति अक्षरशः कार्यान्वयनमा लैजान भने चुनौती रहेको बताउँछन् जिल्लामा धनगढी उपमहानगरपालिका सहित तेह्र स्थानीय तह छन् पाँच वर्ष अघि भएको निर्वाचनमा सात स्थानीय तहमा एमाले धनगढ़ी उपमहानगरपालिका सहित तीनमा नेपाली कंग्रेस दुईमा नेकपा माओवादी केन्द्र र एक तहमा तत्कालीन मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका उम्मेद्वार प्रमुख पदमा विजयी भएका थिए अहिले एमाले विभाजन भएको छ भने फोरम लोकतान्त्रिक केही वर्ष अघि नै कंग्रेसमा चुनावी गठबन्धनबारे नेपाली कङ्ग्रेस कैलालीका सभापति नारायण दत्त भट्टसँग सहकर्मी रोशन भट्टले कुराकानी गरेका छन् गठबन्धनको सरकार छ मेरो आदरणीय सभापति पनि गठबन्धनकै आधारमा देशको प्राइम मिनिस्टर हुनुभएको छ गठबन्धन हुन्छ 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 आवश्यकता र परिस्थिति अनुसार हुन्छ कैलालीको हकमा कसरी अगाडि बढ्नुहुन्छ के छलफल भइरहेको छ अहिले चाहिँ था। छलफल चलिराखेको छ हिजोको परिस्थिति र आजको परिस्थिति एक्ज्याक्ट छैन त्यस त्यो जनाधार के छ त्यसमा चाहिँ गठबन्धन त कैलालीमा पनि हुन्छ सबै ठाउँ हुन्छ

सरकारमा खाने बेलामा एक लुहाजीको भावनात्मक कुरा, कुरा, उठा उठा कुरा हो उहाँले जे कुरा उठाउनु भएको छ त्यो कुरा मेरो पनि सहमति छ तर गठबन्धन हुन्छ उहाँले भन्न खोज्नु भएको सुदूरपश्चिममा पनि कङ्ग्रेसलाई स्थान चाहियो गठबन्धन चाहियो कहिलेसम्म निष्कर्षमा निस्किन्छ कहिले काङ्ग्रेस समय मलाई लाग्छ एक दुई दिनभित्रै निस्किन्छ उनी थिए नेपाली कंग्रेस कैलालीका सभापति नारायण दत्त भट्ट सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ अब खबर सत्तारूढ गठबन्धनमा सहभागी कञ्चनपुरका राजनैतिक दलका नेताले स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेका छन् नेपाली कंग्रेस पार्टी कार्यालय महेन्द्रनगरमा हिजो बसेको बैठकले केन्द्रमा भएको सहमति अनुसार आपसी समझदारी तथा सहकार्य गरी स्थानीय स्तरमा तालमेल गरी अगाडि बढ्ने निर्णय गरेको हो नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज प्र प्रसाद भट्टले सहकार्य गर्न सत्तारूढ़ सबै दल सहमत भएको बताए राजनैतिक दलको स्थानीय तहमा उपस्थितिका आधारमा तालमेल हुन सक्ने बैठकमा सहभागी नेताहरूको रहेको छ आगामी बैठक शहीद तेइस गते माओवादी केन्द्रको कार्यालयमा बस्ने निर्णय गरिएको छ नेपाली कंग्रेसका जिल्ला सभापति पदम बोगटीको अध्यक्षतामा हिजो बसेको बैठकमा माओवादी केन्द्रका जिल्ला इन्चार्ज भट्ट जिल्ला संयोजक हेमराज पाण्डे नेकपा एकीकृत समाजवादीका जिल्ला इन्चार्ज लालबहादुर खड्गा राष्ट्रिय जनमोर्चाका रामबहादुर कार्की लगायतको सहभागिता रहेको थियो उता अछाममा तीन राजनीतिक दलले आसन्न स्थानीय तह चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन् नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले अछामका दशवटे स्थानीय तहमा सबै एकानब्बेवटै वडामा गठबन्धन गर्ने निर्णय गरेको हो कङ्ग्रेस जिल्ला सभापति पुष्पबहादुर शाह माओवादी केन्द्रका जिल्ला संयोजक रविन्द्र साउद र एकीकृत समाजवादीका जिल्ला अध्यक्ष हिरण्ड भट्टराईले निकालेको संयुक्त विज्ञप्तिमा केन्द्रीय गठबन्धनलाई आत्मसात गर्दै आगामी स्थानीय तह निर्वाचन दुई हजार उनासीमा जिल्लाको दसवटै स्थानीय तह र एकानब्बेवटै वडाहरूमा गठबन्धन अघि बढाउन ऐक्यबद्ध रहेको उल्लेख छ <San> नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेशमा संसदीय समिति गठन भएको छ पार्टीको विधान अनुसार प्रदेश कार्य समिति बैठकले संसदीय समिति गठन गरेको हो एक्काइस सदस्य प्रदेश संसदीय समितिमा पदाधिकारी र एघार जना सदस्य रहेका छन् कंग्रेस विधानमा पदाधिकारी संसदीय सदस्यमा पदेन सदस्य हुने व्यवस्था छ सभापति वीरबहादुर बलायर उपसभापति लोकराज अवस्थी जनकराज चौधरी महामन्त्री मेघराज खड्का नरनारायण शाह कोषाध्यक्ष उत्तम बहादुर कडायत सह महामन्त्री अम्बिका चलाउने चिन्तामा भट्ट र गोपाल दत्त भट्ट पदेन सदस्य हुन् यस्तै प्रदेश सद संसदीय दलको नेता पनि पध्ययन सदस्य रहने उल्लेख छ सो अनुसार सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रणबहादुर रावल पधेन सदस्य बनेका हुन् प्रदेश सभापति वीरबहादुर बलायरले प्रदेश कार्य समिति सदस्य मध्येबाट कार्य समितिमा अनुमोदनका लागि नौजनाको नाम प्रस्तुत गरेका थिए जसमा पदम बहादुर शाही मदन गिरी गौरी सिंह बोहरा कान्ता चन्द पुष्प भट्ट गणेश विष्ट तिलक राज जोशी झेली राणा थारू तेजबहादुर सुनवार रहेका छन् यस्तै राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रलाई आमन्त्रित सदस्य बनाइएको छ प्रदेश संसदीय समितिको नगरपालिका उपमहानगरपालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार छनौट गर्ने अधिकार हुन्छ सम्बन्धित जिल्लाका केन्द्रीय कार्य समितिका सदस्य र जिल्ला कार्य समितिका सभापतिलाई सम्बन्धित जिल्लाको उम्मेद्वारको निर्णय गर्दा प्रदेश संसदीय समितिको बैठकमा आमन्त्रण गर्नुपर्ने व्यवस्था छ प्रदेश <प्रोड़ेस्ट> सरकारले अनाथ बालबालिकालाई आवासीय सुविधासहित कक्षा बाह्रसम्म निशुल्क पढाउने तयारी थालेको छ जिल्ला सदरमुकाममा रहेका सामुदायिक विद्यालयमा छात्रावास निर्माण गरी आमाबुबा नभएका अनाथ बालबालिकालाई आवासीय सुविधासहित पढाउने तयारी थालिएको हो सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले स्थानीय पालिकाको माग र आवश्यकताका आधारमा छात्रावास निर्माणको योजना कार्यान्वयन भइरहेको छ केही छात्रावास त सञ्चालनमा आइसकेका छन् सहकर्मी नारायण बस्तीको रिपोर्ट सुदूरपश्चिम प्रदेश सरकारले अनाथ बाल बालिकालाई आवासीय सुविधा सहित माध्यमिक तहको शिक्षा प्रदान गर्न सहज होस् भनेर विद्यालयमा छात्रावास सञ्चालन गर्ने भएको हो प्रदेशका सबै जिल्लामा पहिलो चरणमा अनाथ बाल बालिकाको आवासीय सुविधाका लागि जिल्ला सदरमुकाममा रहेका विद्यालय छनौट गरेर केहीमा छात्रावास भवन निर्माण सम्पन्न भइसकेको र केहीमा निर्माण भइरहेको बताइएको छ कैलाली जिल्लामा भने धनगढीमा रहेको पञ्चोदय माध्यमिक विद्यालयमा छात्रावास भवन निर्माण सम्पन्न भएको छ तर विद्यालयले भने भवन निर्माण सम्पन्न भए पनि हस्तान्तरण नभएको तथा सञ्चालनको कार्यविधि के हुने भनेर सामाजिक विकास मन्त्रालयबाट कुनै जानकारी विद्यालयमा आइ नसकेको जनाएको छ विद्यालयका प्राचार्य हरिश कुमार ओझा भवन भइसकेका छ अब हामीलाई चाहिँ चाहिँ भइसकेको अवस्था छैन विद्यालयलाई मैले सोद्धाखेरि कार्यविधि चाहिँ बन्ने क्रममा छ भनेर मैले जानकारी पाएको थिएँ कसरी सञ्चालन गर्ने के कसरी तरिकाले जाने भनेर अब त्यो कार्यविधि यदि फाइनल भइसकेका छ भने सायद हुन्छ होला सत्रदेखि नै गर्ने होला तर अहिले औपचारिक प्राँग रूपमै त्यस्तो जानकारी त

दार्चुला सदरमुकाम खलङ्गामा रहेको महेन्द्र माध्यमिक विद्यालयमा भने छात्रावास निर्माण सम्पन्न भएर बाइस जना अनाथ बालबालिका बस्न थालेको प्रदेश शिक्षा निर्देशनालयले जनाएको छ बैतडीको वीरेन्द्र माध्यमिक विद्यालय साहिलेख बजाङको सत्यवादी माध्यमिक विद्यालय अछामको सोडसा माध्यमिक विद्यालय बाजुराको मालिका माध्यमिक विद्यालय डोटीको शैलेश्वरी माध्यमिक विद्यालय र डणेलधुराको बाल मन्दिरमा अनाथ छात्रावास सञ्चालन गर्ने प्रदेश सरकारको योजना रहेको छ सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी गणेश बहादुर सिंह खानाको सुविधा सुविधा र बस्नका लागि र भान्से पनि हुन्छ त्यही वार्डेन पनि हुन्छ तर नजिकको विद्यालयमा उनीहरूले दिउँसो पढ्छन् बिहान र बेलुका त्यता बसाएको व्यवस्थापन गर्ने गरी सामाजिक विकास मन्त्रालयको यो विगत तिन वर्षदेखि कर्मागत योजना हो त्यो अघि बढिराखेको छ विद्यालय तह सञ्चालनको जिम्मेवारी स्थानीय तहको भए पनि प्रदेश सरकार सरकारले विद्यालयको भौतिक विकासमा बजेट छुट्याउँदै आएको छ प्रदेश सरकारले सामुदायिक विद्यालय र कलेजहरूमा आवासीय सुविधा सहित विद्यार्थीको अध्ययन सहज होस् भनेर अन्य विद्यालयमा पनि छात्रावास निर्माणको योजना दिएर बाह्र कक्षासम्म सहजै पढ्न पाउने वातावरण निर्माण गरिने

पहिलो चरणमा प्रदेशका नौ जिल्ला सदरमुकामबाट हरेक छात्रावासमा बढीमा जना विद्यार्थीलाई खाने बस्ने र पढ्ने व्यवस्था मिलाउने जनाएको छ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी सुदूरपश्चिम प्रदेश सरकारले ऐन र नियमावली मिचेर पुँजीगत बजेट मनलाग्दी रूपमा खर्च गर्दै आएको खुलेको छ प्रदेश सरकारले विकास बजेट खर्च गर्दा ऐन र नियमावली मिचेको पाइएको हो प्रदेशले उपभोक्ता समितिको नाममा नियमावलीलाई नै लत्याएर कार्यकर्तालाई रकम पोस्ने काम गर्दै आएको पनि भेटिएको छ पाँचवटा बजेट सार्वजनिक गरिसकेको प्रदेश सरकारसँग गर्व गर्न लागेको कुनै योजना भने छैन सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट वातावरण संरक्षण ऐन दुई हजार त्रिपन्न र नियमावली दुई हजार चौवन्न अनुसार कुनै पनि सार्वजनिक निर्माण गर्नु अघि भौतिक जैविक रासायनिक सामाजिक आर्थिक लगायत अन्तर सम्बन्धमा पर्ने प्रभावहरूको विषयमा अध्ययन प्रतिवेदन बनाउनु पर्ने व्यवस्था छ प्रदेश सरकारले आर्थिक वर्ष दुई हजार पचहत्तर छ पूर्वाधार विकास कार्यालय बैतडी मार्फत रिठापाटा भेनेडुङ्गा किरुपाटा सडक तथा दललेक नागु सीता सडक दार्चुला खण्डमा वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै सडक निर्माण गरी एक करोड तेइस लाख नौ हजार भुक्तानी गर्यो कार्यक्रम बनाउने तर कार्यान्वयन गर्न नसक्ने समस्या कायमै छ प्रदेशले हेलो सिएमदेखि चिनसँगका नाका खोल्ने कार्यक्रम ल्याएको थियो तर ती कार्यक्रम अलपत्र मात्र परेनन् कार्य

सार्वजनिक खरिद नियमावली दुई हजार चौसठी विपरीत उपभोक्ताको नाममा जथावी खर्च गर्दै आएको छ नियमावलीको नियम सन्तानब्बेमा मूल्य अभिवृद्धि कर ओभरहेड तथा जन सहभागिताको अंश सहित गरेर एक सम्मको लागत अनुमानको काम उपभोक्ता समितिबाट गराउन सकिने व्यवस्था छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीले एक करोड भन्दा बढी लागत अनुमानका तीन करोड एकासी लाख सतसठी हजार सम्झौता अङ्कका तीन खानेपानी योजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन गरेको देखिएको छ पुँजी जनशक्ति उपकरण र व्यवस्थापकीय क्षमता नभएका उपभोक्ता समिति मार्फत सीमा भन्दा बढीको काम गराउने कार्य भएको छ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव टुपराज योजना

हजार सम्बन्धित स्थानीय तहमा बुझाएको प्रमाण बिना भुक्तानी दिएको समेत खुलेको छ टुक्रे योजना बनाएर कार्यकर्तालाई रकम पोस्ने काममा मात्र बजेट खर्च हुँदै आएको छ राजधानी निर्माण परियोजना बैङ्कदेखि एक जिल्ला एक नमुना सहर भने अझै अलपत्र छन् पुनः मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव पोखरेल कर्णाली प्रदेशको योजनाको आधार पत्र भएको छ मार्गदर्शन पनि विकासका लागि हुने खालका योजनाहरू छनौट हुन्छन् कि भन्ने म चाहिँ आशावादी छु प्रदेश सरकारले अहिलेसम्म एक खर्ब अठार अर्ब साठी करोड रकमका पाँचवटा बजेट ल्याइसकेको छ साढे खर्च भइसक्दा पनि गौरव गर्न लायकको गतिलो योजना भने अझै देखिएको छैन दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी अब बाँकी खबर कञ्चनपुरमा बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ सोमबार जिल्लाको भीमदत्त नगरपालिका पाँच शान्ति निकेतन चोकमा बसले ठक्कर दिँदा मन्जु बुडालको ज्यान गएको हो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार नाचार्ख चवालिस छ्यासठी नम्बरको बसले बाटो पार गर्न लागे कि बुडाललाई ठक्कर दिएको थियो ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको कञ्चनपुर प्रहरीले जनाएको छ दुर्घटनापछि फरार रहेका चालकको खोजी कार्य भइरहेको प्रहरी नायबरीक्षक चक्र शाहले बताए मृत्युपछि स्थानीयले दोषीलाई कार्यवाहीको माग गर्दै सडक कवरुद्ध गरेका थिए बैतडीका एकतिस मतदान स्थल अति संवेदनशीलको सूचीमा परेका छन् जिल्लाका एक सय उन्तिस मतदान स्थल मध्ये एकतिसवटा मतदान स्थल अति संवेदनशीलको सूचीमा परेका हुन् जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीका अनुसार स्थानीय प्रशासनले सुरक्षाका दृष्टिकोणबाट मतदान स्थललाई अति संवेदनशील संवेदनशील र कम संवेदनशील गरी तीन भागमा वर्गीकरण गरेको छ जस अनुसार जिल्लाका चौतिस मतदान स्थल संवेदनशील र पैसठीवटा मतदान स्थल कम संवेदनशीलको सूचीमा परेका हुन् यसैबीच आसन् स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर स्थानीय प्रशासनले सुरक्षा योजना निर्माण कार्य शुरू गरेको छ विगतको निर्वाचनको समीक्षा सञ्चार यातायातको पहुँच र रा राजनीतिक दलको प्रभाव जस्ता विषयलाई आधार मानेर निर्वाचन स्थल र केन्द्रका लागि सुरक्षा संवेदनशीलता तयार पारिएको सूचना अधिकारी भारतीले बताए दसवटा स्थानीय तह रहेको बैतडीमा दुई सय पाँचवटा मतदान केन्द्र र एक लाख अडचालिस हजार छ सय छ मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ र कैलालीको धनगढीमा नेकपा एमालेको स्थानीय तह निर्वाचन केन्द्रित रणनीतिक भेला भएको छ पार्टी भेलामा पार्टीका केन्द्रीय तथा स्थानीय नेता तथा कार्यकर्ताको उपस्थिति रहेको छ प्रेस चौतारी नेपाल सुदूरपश्चिमको आयोजनामा उक्त भेला भएको भेलाले आगामी निर्वाचनमा एमालेको रणनीति तय गरेको बताइएको छ प्रमुख पुनः एकपटक संघीय सरकारको ढिला सुस्तिका कारण सुदूरपश्चिमबाट चिकित्सक उत्पादन गर्ने सपना अधुरै साढे चार अर्ब खर्च हुँदा पनि गेटा मेडिकल कलेज सञ्चालनमा व्यवस्था सुदूरपश्चिम प्रदेश सरकार अहिले नियमावली मेचेर पुँजीगत बजेट खर्च गर्नमा केन्द्रित उपभोक्ताको नाममा कार्यकर्ता पोस्न खरिद नियमावली विपरीत धमाधम भुक्तानी सुदूरपश्चिम प्रदेश सरकारले अनाथ बालबालिकालाई आवासीय सुविधासहित कक्षा बाह्रसम्म निशुल्क पढाउने जिल्ला सदरमुकाममा रहेका विद्यालयमा छात्रावास निर्माण

हेल्दी खाऊ अवस् रहौ अवस्था दिनेश एफएम 93.8 एट सँगै लमकीको लमके एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ तपाई भने दिनेश एफएम सुन्दै र दिनेशबर डट कम पढ्दै गर्नुहोला अहिलेकोबाट रक्षा भट्ट पनि बिदा हुन्छु नमस्कार शुभ दिन